कहानी को शुरुआत में हमी योद्धा गंगरीमलाई देख्छौं जो अलमोस्ट जीवन को अंतिम मोड में थियो यानी उसको मृत्यु होने वाला थियो। गंगरीम दुखी थियो र उसको आँखाबाट आँसु पनि खसिरहेको थियो। यति नै बेला राजा योमरा आएर गंगरीमलाई सोध्छ तिमी किन रोइरहेका छौ आफ्नो दुखले गर्दा वा तिमीलाई लागिरहेको छ कि तिमीले केही गल्ती गरेका छौ। यतिकैमा सीन शिफ्ट हुन्छ र अब फिल्मको शुरुआत हेल अफ फिलियल इम्पाइटीबाट हुन्छ जहाँ यो फिल्मको पार्ट वन समाप्त भएको थियो। साथीहरू यो फिल्म को कहानी बुझ्न को लागी पार्ट वन पनि हेर्नु होला जसको लिंक पिन कमेंट मा छ। एनीवे हामी देख्छौं गंगरीम र हेवनमाक नर्कको राक्षसहरूसँग लडिरहेका थिए। यतिकैमा राजा योमरा त्यहाँ आइपुग्छ। गंगरीमले राजा योमरा सामु सुहोङको फेयर ट्रायलको माग गर्दै भन्छ सुहोङ एउटा प्यारागन हो र उसको मृत्यु पनि नेचुरल थिएन सुहोङको हत्या भएको थियो। गंगरीमले यो कुरा म साबित गर्ने छु पनि भन्छ। यो सुनेर योमराले भन्छ तिमीहरूले एउटा भेन्जफुल स्पिरिटको साथ छौ र धेरै नियमहरू पनि तोडेका छौ त्यसैले यो हुन सक्दैन। तर गंगरीमले फेरि रिक्वेस्ट गर्दै योमरालाई भन्छ यदि हामीले सुहोङको मृत्यु एक्सिडेन्टल नभएर हत्या हो भन्ने प्रमाणित गर्न सकेनौ भने हामी हाम्रो गार्डियन पद त्याग्न र पुनर्जन्म लिने मौका छोड्न तयार छौ। यो सुनेर योमराले सुहोङको 7 ट्रायल्सको अनुमति त दिन्छ तर उसले गार्डियनहरू सामु एउटा शर्त राख्छ जस अनुसार 49 दिनभित्र गार्डियनहरूले जीवित संसारबाट हुर्चुन श्याम नामको एउटा मान्छेको सोल यहाँ ल्याउनु पर्ने थियो। एक्चुअलीमा हुर्चुन श्यामको मृत्यु पहिले नै भइसक्नु पर्ने थियो तर सुङजु नामको एउटा पारिवारिक देवताले उसलाई प्रोटेक्ट गरिरहेको थियो। राजा योमराले थुप्रै गार्डियनहरूलाई हुर्चुन श्यामलाई लिनको लागि जीवित संसारमा पठाइसकेको थियो तर आजसम्म कोही पनि सफल हुन सकेका थिएनन्। सुङजु एउटा सानो पटमा बस्ने गर्थ्यो जसलाई फुटायो भने सुङजु पनि मर्ने थियो। गार्डियनहरू राजा योमराको शर्त मान्न तयार हुन्छन्। अब गंगरीमले मिसचुन हेवनमाकलाई हुर्चुन श्यामलाई लिनको लागि जीवित संसारमा पठाइदिन्छ र आफू सुहोङलाई लिएर ट्रायल्सको लागि जान्छ। त्यसपछि हामी देख्छौँ मिसचुन र हेवनमाक जीवित संसारमा पुग्छन् जहाँ उनीहरूले देख्छन् कि पारिवारिक देवता सुङजु एउटा सानो बच्चासँग खेलिरहेको थियो। बेलुका उनीहरू हुर्चुन श्यामको घरभित्र गएर सुङजुको पट खोज्न थाल्छन् तर यति नै बेला सुङजु त्यहाँ आइपुग्छ र उनीहरूमाथि हमला गरिदिन्छ। केही बेरको लडाईपछि मिसचुन र हेवनमाकले सुङजुसँग माफी माग्छ थाल्छन्। यहाँ हामीलाई थाहा हुन्छ कि मिसचुन र हेवनमाकको मृत्यु हुँदा सुङजु एउटा गार्डियन थियो जसले गर्दा उसले मिसचुन र हेवनमाकलाई चिन्छ तर उनीहरू दुवैजनालाई भने पहिलाको केही पनि याद थिएन। सुङजुले उनीहरूलाई बताउँछ कि म यहाँ बच्चाको लागि बसेको हुँ। उसलाई जन्म दिने बित्तिकै उसको आमाको मृत्यु भएको थियो भने उसको बुवाले धेरै लोन लिएको थियो जुन लोन तिर्न नसकेर ऊ आफ्नो बच्चालाई छोडेर भाग्यो जसले गर्दा बच्चा धेरै बिरामी हुने गर्थ्यो। त्यति बेला म यहीँ एउटा पटमा बस्ने गर्थे। यो सब देखेर नै मैले बच्चाको हेरचाह गर्नको लागि मान्छेको रूप लिएको हुँ। अहिले घरको अवस्था खराब भएकोले गर्दा बच्चा स्कुल जान सक्दैन तर जब 40 दिनपछि धेरै पहिला मैले स्टकमा इन्भेस्ट गरेको पैसा आउँछ तब ऊ स्कुल जान थाल्छ। त्यसपछि भने तिमीहरूले हुर्चुन श्यामलाई लिएर जान सक्छौ। अर्कोतर्फ हामी देख्छौ सुहोङले गंगरीमलाई अनेक थरी प्रश्न गरिरहेको थियो। यो देखेर गंगरीमले भन्छ पहिलो कुरा म तिमीलाई तिम्रो मृत्युको रहस्य ट्रायल अघि बताउन सक्दिन अनि दोस्रो कुरा म अघिल्लो जन्ममा गोरियो साम्राज्यको जेनरल थिएँ। मेरो मृत्यु पनि एक्सिडेन्टल नभएर मेरो स्वार्थी भाइले मेरो हत्या गरेको थियो। यता जीवित संसारमा हामी देख्छौ हुर्चुन श्यामको घरमा केही लोन कलेक्टरहरू लोन असुल्न आएका हुन्छन्। सुङजुले उनीहरूलाई रोक्ने प्रयास गरिरहेको थियो तर उनीहरूले उल्टै सुङजुलाई पिट्छन्। सुङजु एउटा पारिवारिक देवता भएको कारणले गर्दा मान्छेहरूलाई नोक्सान पुर्याउने काम गर्दैनथ्यो। यति नै बेला हेवनमाक आएर सुङजु भन्छ म हुर्चुन श्याम र बच्चालाई लोन कलेक्टरहरूबाट बचाउने छु साथसाथै हामी बच्चाको ख्याल पनि राख्नेछौ तर त्यसको बदलामा तपाईँले हामीलाई हाम्रो पास्टको बारेमा बताउनु पर्छ। अरू कुनै उपाय नभएकोले गर्दा सुङजु हेवनमाकको कुरामा राजी हुन्छ। त्यसपछि हेवनमाकले लोन कलेक्टरहरूलाई पिटेर त्यहाँबाट भगाइदिन्छ र शर्त अनुसार सुङजुलाई आफ्नो पास्टको बारेमा बताउन भन्छ। अब सुङजुले मिसचुन र हेवनमाकलाई उनीहरूको पास्टको बारेमा बताउन थाल्छ जस अनुसार हेवनमाक गोरियो साम्राज्यको सबैभन्दा खतरनाक योद्धा थियो। उसलाई दुश्मनहरूले व्हाइट टाइगर भनेर बोलाउने गर्थे। हेवनमाकलाई राज्यको उत्तरी सीमाको सुरक्षाको जिम्मा दिएको थियो। यही दौरान गोरियो साम्राज्यको सैनिकहरूले झुर्चेन नामको गाउँमा हमला गरेका थिए जहाँ मिसचुन पनि बस्ने गर्थिन्। मिसचुनले आफ्नो परवाह नगरी गाउँमा भएका अरू बच्चाहरूलाई पनि सैनिकहरूबाट बचाएर पहाडमा जङ्गलभित्र लिएर गएकी थिइन् जहाँ गोरियो सैनिकहरू आउने चान्स नै थिएन। अर्कोतर्फ मृत्युपछिको संसारमा हामी
हामी देख्छौं सुहोङले धेरै कर गरेकोले गर्दा गंगरिमले उसलाई आफ्नो कहानी बताउन थाल्छ। एक्चुअलीमा गंगरिमको बुवा गोरियो साम्राज्यको विशेष सैनिकहरूको कमान्डर थिए। उनी बहादुरको साथसाथै दयालु पनि थिए। उनले आफ्नो छोरा गंगरिमलाई पनि आफूसँगै प्रत्येक लडाईँमा लिएर जाने गर्थे, जसले गर्दा गंगरिमलाई लागिरहेको थियो कि ऊ पनि आफ्नो बुवा जस्तै कमान्डर बन्नेछ। यस्तैमा एक दिन लडाईँको दौरान खितान नामको गाउँमा उनीहरूले एउटा सानो केटालाई देख्छन्, जसको आमा बुवाको लडाईँमा मृत्यु भइसकेको थियो। त्यो केटा गम्भीर घाइते भएको घोडालाई सान्त्वना दिँदै रोइरहेको थियो। उसले घोडाको पीडा देख्न नसकेर मलाई माफ गरिदेऊ भन्दै चक्कु प्रहार गरेर घोडालाई मारिदिन्छ। यो देखेर गंगरिमको बुवा त्यो केटादेखि प्रभावित हुन्छ र उसले त्यो केटालाई एडप्ट गरेर आफ्नो घरमा लिएर जान्छ। उसले त्यो केटाको आफ्नो छोरा गंगरिमको भन्दा पनि धेरै ख्याल राख्ने गर्थ्यो। उसलाई लडाईँको कलाहरू पनि सिकाउने गर्थ्यो, जसले गर्दा गंगरिमले त्यो केटालाई घृणा गर्न थाल्छ। यता सुङजुको कहानी अनुसार हामी देख्छौँ, एक दिन मिसचुन खाना खोज्नको लागि गएकी बेला एउटा बाघले उनीमाथि हमला गरिदिन्छ। फर्चुनेटली यति नै बेला हेवनमाक आएर उनलाई बचाउन सफल हुन्छ। तर मिसचुन एउटा जुर्चेन थिइन्, यानि गोरियो साम्राज्यको दुश्मन। हेवनमाकले मिसचुनलाई आफूलाई उनीहरू लुकेर बसेको ठाउँमा लिएर जान भन्छ। तर जब हेवनमाक आफ्नो सैनिकहरू सहित त्यहाँ पुग्छ, तब उसले देख्छ कि त्यो ठाउँमा मात्र सानो सानो बच्चाहरू थिए। यो देखेर हेवनमाकलाई उनीहरू प्रति दया जाग्छ। त्यसैले हेवनमाकले उनीहरूलाई खानेकुराहरू दिन्छ र मिसचुनलाई दक्षिणतर्फ कहिल्यै पनि नजानु भनेर त्यहाँबाट फर्किन्छ। अर्कोतर्फ हामी देख्छौँ सुहोङलाई डाइनासोर्सदेखि डर लाग्ने भएकोले गर्दा डाइनासोरहरूले उनीहरूमाथि हमला गरिदिन्छ। गंगरिमले सुहोङलाई बचाउने कोसिस गरिरहेको थियो। यत्तिकैमा एउटा विशाल डाइनासोर तलबाट निस्केर उनीहरूलाई खाइदिन्छ। त्यसपछि हामी देख्छौँ गंगरिम र सुहोङ डाइनासोरको पेटमा बसेर कुरा गरिरहेका हुन्छन्। गंगरिमले सुहोङलाई सोध्छ, यदि तिम्रो साथीहरू डोङ र क्याप्टेन पार्कले तिमीमाथि विश्वासघात गरेको थाहा पायो भने तिमीलाई कस्तो लाग्छ? तर सुहोङलाई पूर्ण रूपमा विश्वास थियो कि डोङ र क्याप्टेन पार्कले उसलाई कहिल्यै पनि धोका दिन सक्दैनन्, किनकि उनीहरू एकदमै मिल्ने साथी थिए। सुहोङले गंगरिमलाई भन्छ, यदि उनीहरूलाई म जिउँदैछु भन्ने थाहा भएको भए उनीहरूले मलाई गाड्ने थिएनन्, मलाई बचाउने कोसिस गर्ने थिए। अब फेरि हामी गंगरिमको पास्टमा देख्छौँ। जुर्चेनमा हमला गर्नुभन्दा अघिल्लो रात गंगरिम आफ्नो बुवा भएको ठाउँमा जान्छ। तर उसले त्यहाँ सुन्छ कि उसको बुवाले भोलिको लडाईँमा एडप्ट गरेको उसको भाइलाई सैनिकहरूको नेतृत्व गर्न भनिरहेको थियो, जुन गंगरिमले गर्नुपर्ने थियो। यो सुनेर गंगरिम दुखी हुन्छ, टुट्छ। तर अनफर्चुनेटली यो लडाईँमा गंगरिमको बुवाको साथसाथै 50,000 गोरियो सैनिकहरू मारिन्छन्। बुवाको मृत्यु भएकोले गर्दा रोयल कोर्टले गंगरिमलाई एज अ कमान्डर अपोइन्ट गर्छ। यता जीवित संसारमा एउटा न्युजको माध्यमबाट हामीलाई थाहा हुन्छ कि पुलिसहरूले सुहोङको बडी रिकभर गरिसकेका छन् र सोधपुछ गर्नको लागि डोङ र क्याप्टेन पार्कलाई एरेस्ट गरिएको छ। यता सुङजु हेवनमाक र मिसचुनलाई थाहा हुन्छ कि सुङजुले स्टकमा इन्भेस्ट गरेको पैसा 70% लसमा गइसकेको छ। यो थाहा पाएर उनीहरूले पैसा लिनको लागि विभिन्न तरिकाहरू अपनाउन थाल्छन्, ताकि बच्चालाई फाइनेन्सियली हेल्प गर्न सकियोस्। उनीहरूले हुर्चुन श्यामको स्वास्थ्य ठिक नभएको भनेर वेलफेयर फन्ड निकाल्ने प्रयास पनि गर्छन्, तर त्यसको कुनै फाइदा हुँदैन। यो देखेर अफिसरले उनीहरूलाई बच्चालाई फरेन एडप्सन गराउन सल्लाह दिन्छ, जसको लागि बच्चाको कुनै लिगल गार्डियन वा हजुरबुवाको साइन चाहिने थियो। तर बच्चाको फरेन एडप्सनको लागि हुर्चुन श्याम मान्दैन। अर्कोतर्फ सुङजुको कहानीमा हामी देख्छौँ एउटा बच्चा बिरामी भएकोले गर्दा औषधि खोज्दै मिसचुन दक्षिणतर्फ गएकी हुन्छिन्। यही दौरान उनको भेट एकपल्ट फेरि हेवनमाकसँग हुन्छ। त्यसपछि हेवनमाकले मिसचुनको साथसाथै जोर्चेन गाउँको सबै बच्चाहरूको ख्याल राख्न थाल्छ। यसैबीच एक दिन हेवनमाक र मिसचुन बसेर कुरा गरिरहेका हुन्छन्। यहाँ हेवनमाकलाई थाहा हुन्छ कि मिसचुनको आमा बुवा किसान थिए, तर लडाईँको दौरान हेवनमाकले नै उनको बुवा आमालाई पनि मारेको थियो। मिसचुनलाई भने उनको बुवा आमालाई व्हाइट टाइगर भन्ने योद्धाले मारेको भन्ने मात्र थाहा थियो, उनलाई हेवनमाक नै व्हाइट टाइगर हो भन्ने थाहा थिएन। यता जीवित संसारमा यो सब थाहा पाएर मिसचुन एकदमै दुखी हुन्छिन्। उनलाई लागिरहेको थियो कि आफ्नो आमा बुवाको हत्या गरेर पनि हेवनमाकले आफूसँग कहिल्यै पनि माफी माग्ने कोसिस गरेन। यसमा सुङजुले बताउँछ कि हेवनमाकले भलै माफी नमागे पनि ऊ एकदमै गिल्टमा थियो, उसलाई एकदमै पछुतो लागिरहेको थियो, तर मिसचुनसँग माफी माग्ने हिम्मत हेवनमाकमा थिएन। त्यसपछि हामी देख्छौँ हेवनमाकले निरन्तर जुर्चेन बच्चाहरूको मद्दत गर्न थाल्छ। तर यही दौरान उसले उत्तरी सीमा सुरक्षामा खासै ध्यान दिइरहेको थिएन, जसले गर्दा उसको थुप्रै सैनिकहरूको मृत्यु हुन्छ। तर पनि हेवनमाकले जुर्चेन बच्चाहरूको मद्दत गर्न भने छोडेको थिएन। उसले आफ्नो लागि आएको राशनको एक भाग राशन बच्चाहरूलाई दिने गर्थ्यो र
जेनरललाई पनि निरन्तर फेक रिपोर्ट पठाउने गर्थ्यो। यो सबले गर्दा हेवनमाक जोर्चेन बच्चाहरूको लागि त गार्डियन एन्जल थियो, तर आफ्नो साम्राज्यको लागि भने ऊ एउटा देशद्रोही थियो। यता जीवित संसारमा हामी देख्छौँ सुङजु बच्चाको लिगल गार्डियन बन्नको लागि हेवनमाक र मिस्चुनसँग कोर्टमा अपिल गर्नको लागि जान्छ। फर्चुनेटली कोर्टले सुङजुलाई बच्चाको लिगल गार्डियन बन्न मन्जुरी दिन्छ, जसले गर्दा सुङजु एकदमै खुसी हुन्छ। अर्कोतर्फ मृत्यु पछिको संसारमा हामी देख्छौँ गङरिम र सुहोङ ट्रायलको लागि हेल अफ इन्जस्टिस यानि अन्यायको नर्कमा पुग्छन्। ट्रायलको दौरान आफ्नो मृत्युलाई एक्सेप्ट नगरेर एउटा भेन्जफुल स्पिरिट बनेर जीवित र मृत्यु पछिको संसारमा उथलपुथल मच्चाएकोले गर्दा प्रोसिक्युटरहरूले 500 वर्षसम्म सुहोङलाई आइसमा जमाएर राख्ने सजायको माग गर्छन्। तर गङरिमले गड अफ इन्जस्टिसलाई बताउँछ कि सुहोङको मृत्यु एक्सिडेन्टल नभएर मर्डर थियो। सुहोङ एउटा भेन्जफुल स्पिरिट बनेकोले गर्दा मृत्यु पछिको संसारको नियमअनुसार उसले गरेको कर्मको सबै रेकर्डहरू मेटाइसकिएको थियो। त्यसैले गङरिमले प्रमाणको लागि बयान लिन जीवित संसारबाट डोङलाई बोलाउन भन्छ, जो कि एउटा हस्पिटलमा बेहोस अवस्थामा थियो। अब हामी देख्छौँ डोङलाई उसको सपनाको माध्यमबाट मृत्यु पछिको संसारमा ल्याइन्छ। यहाँ गङरिमले डोङलाई घटनाको रातको कुरा बताउँदै भन्छ, जब तिमी र क्याप्टेन पार्क मिलेर सुहोङलाई गाड्नको लागि लिएर गएका थियौ, तब उसलाई गाड्ने बेलामा तिमीहरूले उसको हात हल्लिएको देखेका थियौ। तैपनि तिमीहरूले सुहोङको मदत नगरी उसलाई गाडेका थियौ। सुहोङलाई गङरिमको कुरामा एकरति पनि विश्वास लागिरहेको थिएन। डोङले भने निरन्तर भनिरहेको थियो कि उनीहरूले सुहोङलाई गाड्ने बेलामा उसको मृत्यु भइसकेको थियो। तैपनि गङरिमले साँचो कुरा बताउन भन्दै डोङलाई फोर्स गर्न थाल्छ, तर उसले अरू केही पनि नभनी सुहोङलाई मलाई माफ गरिदिनु भन्छ। अब हामी देख्छौँ सपनामा नै डोङलाई घुटन हुन थाल्छ। यो देखेर गङरिमले गड अफ इन्जस्टिसलाई डोङलाई उठाउन भन्छ, तर गड अफ इन्जस्टिसले यो नै उसको भाग्य हो भन्छ। यत्तिकैमा डोङको मृत्यु हुन्छ, जसको कारणले गर्दा अब सुहोङमाथि डोङको हत्याको आरोप पनि लाग्छ। यहाँ सुहोङमाथि लागेको आरोप प्रमाणित नभएकोले गर्दा गड अफ इन्जस्टिसले अघिल्लो ट्रायलको लागि उनीहरूलाई अनुमति दिन्छ। यता जीवित संसारमा हामी देख्छौँ उनीहरू तिनैजना कोर्टबाट घरमा फर्किँदै गर्दा देख्छन् कि लोन कलेक्टरहरू आएर घरमा तोडफोड गरेका थिए, जसले गर्दा हुर्चुन श्याम बेहोस भएको थियो भने यही दौरान सुङजुले ट्रासबिनमा लुकाएर राखेको उसको पट पनि फुटिसकेको थियो, जसले गर्दा सुङजु अचानक एकदमै कमजोर हुन्छ। अब उसले फेरि हेवनमाक र मिस्चुनलाई उनीहरूको पास्टको बारेमा बताउन थाल्छ, जस अनुसार हामी देख्छौँ मिर्गनाग नाम गरेको जेनरल हेवनमाक भएको ठाउँमा आउँछ। मिर्गनागलाई थाहा भइसकेको थियो कि हेवनमाकले जोर्चेन बच्चाहरूको मदत गरिरहेको छ र आफ्नो राशन पनि दिएर फेक रिपोर्ट पठाइरहेको छ, जसको सजाय स्वरूप हेवनमाक र उसको साथीलाई जङ्गलमा एउटा रुखमा बाँधेर बाँसोहरूको खाना बनाएर राखिन्छ। तर सम्हाव हेवनमाक बच्न सफल हुन्छ र बल्ल तल्ल जोर्चेन गाउँमा पुगेर मिस्चुन र बच्चाहरूलाई त्यहाँबाट भगाइदिन्छ। यहाँ हेवनमाकले आफू नै व्हाइट टाइगर भएको बताउँदै मिस्चुनसँग माफी पनि माग्छ। यता जीवित संसारमा हेवनमाकले सुङजुलाई सोध्छ, के मिर्गनागले नै मलाई मारेको हो? यसमा सुङजुले भन्छ, जीवित संसारमा आएर मैले थुप्रै मान्छेहरूलाई अब्जर्भ गरे, तर आजसम्म पनि मैले मान्छेहरूलाई बुझ्न सकिनँ। यो चाहिँ पक्का हो कि कुनै पनि मान्छे जन्मजात नराम्रो हुँदैन, उसलाई समय र परिस्थितिले नराम्रो बनाउँछ। त्यसैले यदि तिमीलाई पनि कोहीदेखि रिस उठ्छ र के गर्ने भनेर केही ठम्याउन सक्दैनौ भने एकपल्ट लेखिएको कुरा पढ र सबै चिज पछाडिबाट अगाडितिर हेर, तिमीले सबै कुरा बुझ्नेछौ। यति भनेर सुङजु अचानक त्यहाँबाट गायब हुन्छ। त्यसपछि हामी देख्छौँ हेवनमाकले हुर्चुन श्यामको आत्मालाई बोलाउन थाल्छ, तर यति नै बेला बच्चा बिउजिन्छ, जसले गर्दा उनीहरूले तत्काल हुर्चुन श्यामलाई मार्दैनन्। यत्तिकैमा हेवनमाकले त्यहाँ भएको एउटा नोटबुक देख्छ, जसमा केही लेखिएको थियो। यो देखेर उसलाई सुङजुको कुरा याद आउँछ, त्यसैले उसले नोटबुकलाई उल्टाएर त्यहाँ लेखिएको शब्द पढ्छ, जसमा लेखिएको थियो गङरिम। अब यहाँ रिभिल हुन्छ कि एक्चुअलीमा मिर्गनाग नै गङरिम थियो भने हेवनमाक नै गङरिमको बुवाले एडप्ट गरेको बच्चा थियो, जसलाई गङरिमले कहिल्यै पनि आफ्नो भाइ मानेको थिएन। गङरिमले हेवनमाकलाई सधैँ घृणा गर्ने गर्थ्यो। अब हामी देख्छौँ देशद्रोह गरेको भन्दै गङरिमले हेवनमाकमाथि तरबार प्रहार गरिदिन्छ, जसले गर्दा हेवनमाक गम्भीर घाइते हुन्छ। यति नै बेला मिस्चुन आएर गङरिममाथि चक्कु प्रहार गर्छिन्। यो देखेर गङरिमले मिस्चुनमाथि पनि तरबार प्रहार गरिदिन्छ, जसले गर्दा उनीहरू तिनैजना गम्भीर घाइते भएर भुइँमा ढल्छन्। केही बेरमा नै हेवनमाक र मिस्चुनको दुःखद मृत्यु हुन्छ, तर गङरिम भने अझै पनि जिउँदै थियो। ऊ एकदमै दुखी थियो र उसको आँखाबाट आँसु पनि खसिरहेको थियो। यति नै बेला राजा योमरा आएर गङरिमलाई सोध्छ, तिमी किन रोइरहेका छौ? आफ्नो दुःखले गर्दा वा तिमीलाई लागिरहेको छ कि तिमीले केही गल्ती गरेका छौ?
छौ। यो त्यही दृश्य थियो जुन हामीले कहानीको सुरुवातमा पनि देखेका थियौ। त्यसपछि हामी देख्छौ फाइनल ट्रायलको लागि सबैजना हेल अफ मर्डरमा आइपुग्छन्, जहाँ राजा योमरा पनि आएको थियो भने क्याप्टेन पार्कलाई पनि उसको सपनाको माध्यमबाट बोलाइएको थियो। सबैभन्दा पहिले गंगरिमले राजा योमरालाई प्रश्न गर्छ, जब म मर्नेवाला थिएँ तब तपाईँले म भएको ठाउँमा आएर मलाई गार्डियनसिपको अफर गर्दै कि भन्नुभएको थियो? यसमा राजा योमराले भन्छ, मैले भनेको थिएँ कि तिम्रो पाप एकदमै गम्भीर छ, त्यसैले तिम्रो याद मेटाइने छैन, तर हेवनमाक र मिस चुनको याद भने मेटाइने छ। यदि तिमीले 1000 वर्षमा 49 प्योर सोलहरूको पुनर्जन्म गराउन सफल भयो भने म तिमी र तिमीले मारेको दुवैजनालाई तिम्रो इच्छा अनुसारको पुनर्जन्म दिलाउनेछु, साथसाथै तिम्रो याद पनि मेटाइदिनेछु। अब गंगरिमले क्याप्टेन पार्कलाई प्रश्न गर्छ, के सुहोङलाई गाड्ने बेलामा ऊ जिउँदै थियो भनेर तिमीलाई थाहा थियो? यसमा क्याप्टेन पार्क केही बोल्दैन, जसले गर्दा गंगरिमले साँचो बोल्न भन्दै उसलाई फोर्स गरिरहेको थियो। यो देखेर गड अफ मर्डरले नर्कको ढोका खोल्दै भन्छ, अब यदि तिमीले विटनेसलाई धम्क्याउने कोसिस गर्यो भने म सुहोङलाई पीठमा खसालिदिन्छु। त्यसपछि गंगरिमले फेरि राजा योमरालाई प्रश्न गर्छ कि किन मेरो बुवाको हत्यालाई इतिहासको पानामा मृत्यु भनेर लेखियो? यसमा योमराले भन्छ, यो कुरालाई कसैले लुकाएको थियो। यो सुनेर गंगरिमले भन्छ, त्यो कुरा लुकाउने म नै थिएँ। यो सुनेर सबैजना सहक हुन्छन् र अब यहाँ रिभिल हुन्छ कि एक्चुअलीमा युद्धपछि गंगरिम आफ्नो बुवालाई खोज्दै जाँदा उसले आफ्नो बुवाको हात हल्लिरहेको देखेको थियो, जसरी सुहोङको हात हल्लिरहेको थियो। तैपनि उसले आफ्नो बुवालाई बचाउने प्रयास नगरी घरमा फर्किन्छ, किनकि गंगरिमलाई लागिरहेको थियो कि बुवा जीवित हुँदासम्म उसले आफ्नो अधिकार पाउने छैन, उनले सबै पावर एडप्ट गरेको छोरालाई दिनेछन्। तर घर फर्केपछि भने गंगरिमलाई आफ्नो गल्तीको महसुस हुन्छ, त्यसैले ऊ फेरि आफ्नो बुवालाई बचाउनको लागि जान्छ। तर यति बेलासम्म धेरै ढिला भइसकेको थियो, उसको बुवाको मृत्यु भइसकेको थियो। गंगरिमलाई सबैभन्दा पछुतो आफ्नो बुवासँग माफी माग्न नपाएकोले गर्दा लागिरहेको थियो, र उसको लागि यो कुनै नर्कको सजाय भन्दा कम थिएन। त्यसैले गंगरिम यही मौका क्याप्टेन पार्कलाई दिन चाहन्थ्यो, ताकि उसले सुहोङसँग माफी माग्न सकोस् र उसको जिन्दगी नर्क नबनोस्। यो सब सुनेर क्याप्टेन पार्कले सबै कुरा एक्सेप्ट गर्छ र सुहोङसँग माफी पनि माग्छ, जसबाट प्रमाणित हुन्छ कि सुहोङको मृत्यु एक्सिडेन्ट नभएर हत्या थियो। त्यसपछि गड अफ मर्डरले आफ्नो फैसला सुनाउँदै भन्छ, सुहोङको मृत्यु गलत तरिकाले भएको थियो, त्यसैले गड अफ मर्डरले सुहोङको पुनर्जन्मको लागि अनुमति दिन्छ। त्यसपछिको दृश्यमा हामी देख्छौँ तिनैजना गार्डियनहरू हुर्चुन श्यामलाई लिनको लागि जीवित संसारमा जान्छन्, तर त्यहाँ बच्चालाई देखेर उनीहरूले हुर्चुन श्यामलाई अब बच्चाले ग्रेजुएसन गरेपछि मात्र लैजाने निर्णय गर्छन्। यसमा मिस चुनले गंगरिमलाई प्रश्न गर्छिन्, त्यसो भए हाम्रो पुनर्जन्म के हुन्छ? यसमा गंगरिमले भन्छ, पुनर्जन्मको लागि केही समय बाँकी छ, अहिलेको लागि हामीले अर्को एउटा प्यारागनलाई पुनर्जन्म दिलाउनु छ। त्यो प्यारागन सुहोङको साथी डोङ थियो, जसको ट्रायलको दौरान मृत्यु भएको थियो। यहाँ गंगरिमले योनमाक र मिस चुनसँग माफी माग्ने कोसिस गर्छ, तर उनीहरू दुवैजनाले पहिले नै गंगरिमलाई माफ गरिसकेका थिए। त्यसपछि हामी देख्छौँ हुर्चुन श्यामलाई न्युजको माध्यमबाट थाहा हुन्छ कि सुङजुले इन्भेस्ट गरेको स्टकको भाव आकाशिएको छ, यानि अब उनीहरूको सारा समस्या समाधान हुने थियो। अब मिड क्रेडिट सिनमा हामी देख्छौँ पुनर्जन्म लिनु अघि राजा योमराले सुहोङलाई आफूसँग काम गर्ने अफर दिन्छ। यो सुनेर सुहोङ योमरासँग काम गर्नको लागि राजी हुन्छ, किनकि उसलाई पहिलेदेखि नै पुनर्जन्ममा कुनै चासो थिएन। त्यसपछि हामीलाई पोस्ट क्रेडिट सिनमा एउटा फ्ल्यासब्याक देखाइन्छ, जसमा हामी देख्छौँ राजा योमराले गंगरिमको बुवालाई आफ्नो बदलामा योमरा बन्ने अफर दिन्छ। यति नै बेला गंगरिम आफ्नो बुवालाई बचाउनको लागि त्यहाँ आइपुग्छ। यो देखेर गंगरिमको बुवा योमरा बन्नको लागि राजी हुन्छ, तर उनको एउटा इच्छा थियो कि आफ्नो रूप बदलेर राजा योमराकै रूपमा बस्न पाऊ। यसमा योमरा राजी हुन्छ, यानि अहिलेको राजा योमरा एक्चुअलीमा गंगरिमको बुवा नै थियो, अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।